हेलो गाइस, के छ खबर? आरामै हुनुहुन्छ? हामी चाहिँ आज अलि लामो 5-7 दिनको टुरमा निस्किँदैछौँ। अर्घाखाँची छोडेर अर्घाखाँचीदेखि पोखरा जाँदैछौँ। हामी चाहिँ अहिले गाडीको प्रतीक्षामा छौँ। गाडी आउँदैछ, कुरेर बसिरहेछौँ। फ्यामिली टुर हो। यहाँ चाहिँ ट्याक्क गाइजहरू हुनुहुन्छ है। मैले हाम्रो यात्रामा भएका रमणीय क्षणहरूलाई, रमणीय पलहरूलाई यसै ब्लग मार्फत कैद गर्ने प्रयास गर्नेछु। कैद गरेर तपाईँहरूलाई देखाउनेछु। हेर्दै जानु होला है। हामी यहाँ पुम्दीकोट आइरहेछौँ, सबैभन्दा ठुलो शिवको मूर्तिमा। ल हेर्नु कति धेरै भिडभाड छ। ओ माई गड, कति धेरै धौ भएको यो स्तुपामा निस्किनु। सास बढ्यो, सास फेर्न नमिले जस्तो भइरहेको, तर पनि एकपटक स्तुपामा जाउँ, स्तुपामा टेकेर आउँ भनेर आएको गाइजहरू। लास्टै गाह्रो भयो, मर्न लाग्यो भने। हामी चाहिँ यहाँ स्तुपामा आएको। स्तुपामा आएर सबैजना ध्यान बस्नु भएको छ, विदेशीहरू पनि हुनुहुन्छ। त्यसैमा मेरो छोरी, मेरो श्रीमान पनि टुपुक्क गएर ध्यान बस्नु भएको छ। एकछिन भए पनि मन शान्त पारौँ भनेर एकाग्र बनाएर हेर्दै हुनुहुन्छ। तर लास्टै त्यो स्तुपामा जान कति गाह्रो हो कि, कति सिँढी हुन्। ओ माई गड, सास बढेर लास्टै गाह्रो भयो कि। अनि त्यहाँ स्तुपामा पुगेर हामी चाहिँ फर्क्यौँ। म चाहिँ एकदम थकित भइरहेछु, थकित अनुहार लिएर गाडीमा बसिरहेछु, गाडी हेर्दै। हामी यहाँ बेगनास तालमा आयौँ। हिँड्दा हिँड्दै यति थाक्यौँ, कुरै नगरौँ। दिनभरि घुम्याछ थाकेर ललालुलु भएर बोल्न सक्ने अवस्थामा नभएपछि मान्छे यसरी फत्र्याङ फुत्रुङ, कोही बसिरहेछन्, कोही उठिरहेछन्, कोही सुतिरहेछन्। एकदम धौ भयो। यो घुम्ने त भन्ने मात्र रहेछ, घुम्दा घुम्दै रिङ्गटा लागेर धौ भएर कुरै नगरौँ गाइज। हालत खराब भयो। घुम्न आएको मान्छे त कोही निदाइरहेछौँ, कोही बसिरहेछौँ। यस्तो ताल पनि हुन्छ। हेलो साथीहरू, यो चाहिँ बेगनास ताल हो। सरर हेर्नुहोस् बेगनास तालको दृश्य। यसरी वहाँ पारी बेगनास ताल भन्ने लेखिएको छ। अनि यताबाट पारी गइन्छ, पारी होटल छ अरे, माझी कुना भन्ने। त्यहाँ फेरि अर्को ठाउँ छ अरे, माछा खाने ठाउँ। अनि खै के छ अरे, राम्रो ठाउँ छ अरे। त्यहाँ बोटिङ मार्फत यसरी गइरहेछन् मान्छेहरू। यता यस्तो छ सरर यताको दृश्य। बेगनास ताल, बेगनास ताल, बेगनास ताल हेर्नुहोस् साथीहरू। बेगनास ताल सरर बेगनास तालैमा, ओ बेगनास तालैमा। बेगनास ताल हेरेर घुमेर फर्किँदाखेरिको भिडियो। यति थकेला कुरै नगरौँ, यति थकित अनुहार छ नि, हात खुट्टा सबै ज्यान ललालुलु भएर र पनि यति टाढा आएको बेलामा एउटा ब्लग चाहिँ बनाऊ भनेर बनाएको। अनि यो चाहिँ म यसो फुटुङ गर्दै बेगनास तालमा हिँड्छु, याद पनि हुन्छ, भिडियो गरिदिनु है भनेर भनेको। भिडियो गरिदिनु भएछ। यो बेगनास तालको दृश्य हो पारिपट्टि। हामी धेरै ठाउँ घुमेर यो चाहिँ पोखराको फन पार्कभित्र छिर्यौँ। यहाँ लगेपछि बच्चाहरू पनि खुसी हुन्छन्, खेल्छन् भनेर लगेको। यो चाहिँ पोखराको फन पार्कको दृश्य हो। पुरै झालरहरू लगाएर झिलिमिली छ जताकतै। यो स्टार पनि बनाएर रहेछन्। यस्तो रहेछ। ट्याक्क अगाडि अब के अरे ताल भयो, हेर्न पाइयो, मजाको। अनि पछाडि चाहिँ यस्तो खेल्न पाइयो, खेलकुदहरू विभिन्न। हामी पनि गयौँ, हामी पनि खेल्यौँ हो। मैले कार चलाएँ। अनि त्यसपछि छोराछोरी फेरि घोडामा खेल्छौँ भनेर घोडामा खेल्न थालेँ। यसरी फुटुङ गर्दै खेलिरहन्, रमाइरहन्। अनि मैले फेरि त्यो पन्जाबी सरदारहरूले लगाउने टोपी थियो, त्यो लगाइदिएर गएकी थिएँ। चिसो छ कि भनेर साँझमा, कस्तो राम्रो देखिएको है। अनि त्यसपछि यहाँ कोही के खेलिरहेछन्, कोही के खेलिरहेछन्, कहिले आफ्नो बल चेक गरिरहेछन् बक्सिङ हानेर, कहिले के गरिरहेछन्। अनेक छन्, सबैलाई जसलाई जे मनपर्छ त्यही गरिरहेछन्। म पनि भिडियो बनाउँदै आइरहेको छु। कार चाहिँ चलाएँ मैले पनि। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ रूपाकोट, ट्याक्क पोखराको रूपाकोट। सरर यसरी हामीले यहाँबाट भ्यूज हेरिन्छ पोखराको।
आज सबै हेर्नु त कुहिरो लागेर केही देखिँदैन भने कुहिरोले केही पनि देखिँदैन। पहाडी तालहरू छन् तर केही देखिँदैन है। यो चाहिँ पोखराको सबैभन्दा महत्त्वपूर्ण अनि महँगो रेस्टुरेन्ट रूपाकोट गाउँपालिकामा रहेको यो रूपाकोट रिसोर्ट। यहाँ चाहिँ धेरै टाढा टाढाका पर्यटकहरू पनि घुम्न अवलोकन गर्न पोखराको भ्यू हेर्न आउने गर्छन्। सर हेर्नु यस्तो छ। म यताबाट जाँदैछु, माथिसम्म छ तर धेरै त देखाउन सकिँदैन भिडियोमा। जति देखाउँछु हेर्नु ल, इन्जोय गर्नु। तपाईँहरूलाई पनि यहीँ आएको महसुस हुनेछ। यता यस्तो छ। यताबाट रेस्टुरेन्ट जाने बाटो पनि छ। यो रूपाकोटकै रेस्टुरेन्ट रिसोर्टकै। अनि यहाँ माथिदेखि माथिसम्म छन् कोठाहरू, रुमहरू यस्तो छ ट्याक्क। यहाँबाट चाहिँ हामी रेस्टुरेन्टमा जाने बाटो गयौँ। आमा कति महँगो हो कि त्यहाँको। सबैभन्दा सस्तो भनेको चटपटी यार, 700को त्यो पनि। हुन त ब्रान्ड भनेको ब्रान्डै हो, अब नामै ब्रान्ड छ। अब त्यस्तो धेरै लगानी लगाएर खोलिरह। अनि छोरीले फेरि फ्रेन्च फ्राई खान्छु मम्मी भनी अनि उसलाई मगाइदिएको अनि खुसी हुँदै खाएँ। यो त्यहीँको दृश्य हो। मैले यसो भ्यू खिचेको, राम्रो छ। यो चाहिँ रेस्टुरेन्ट हो। यहाँबाट ट्याक्क रेस्टुरेन्टभित्र गइन्छ। अनि हामीले पनि खाजा खायौँ। रूपाकोट रिसोर्टको बच्चाहरू खेल्ने खेल मैदान रहेछ। यसमा चाहिँ मेरा छोराछोरीहरू खेलेर रमाउँदैछन्। दुई बहिना, एउटा यताबाट एउटा उताबाट गइरहेको यसरी ट्याक्क लगाएर। अर्को फुच्चे उताबाट चढ्दैछ। हेर यो फुच्चेले डर नमानेको, हेर हेर दौडेको, हेर हेर कसरी दौडिरहेछन्। बिस्तारै बिस्तारै लडिन्छ। ल ल ल के गरेको, कसरी खेलेको त। गयो अर्को फुच्चे, गयो गयो उताबाट झर्न गयो। ल ल ल ल ल कहाँ गइराख्ने यिनीहरू। यता जाँदा उता, उता जाँदा यता। हस् ल आउनुहोस्। हेर्नु त यस्तोमा पनि कस्तो डर नलागेको। त्यही अड्किए पार के गर्ने। भाइ आउँदैन, तिमी आऊ। भाइ डराउँछ। आऊ तिमी आऊ। यात्रा गर्न त रमाइलो लाग्छ। यात्राले थकित चाहिँ बनाउँछ, अत्याधिक थकित बनाउँछ। हामी चाहिँ यही रूपाकोट रिसोर्टमै छौँ। यो चाहिँ पोखराको एकदमै फेमस चलेको र सबैभन्दा महँगो रिसोर्ट रहेको छ। हेलो गाइज, के छ खबर। हामी चाहिँ आज सारङकोट आएको। ल सारङकोटको डाँडामा भ्यू देखिन्छ कि भनेर, तर भ्यू चाहिँ केही देखिएन। सबै कुहिरोले छेकिरहेछ, केही छैन देखिएको चाहिँ। नदेखिए पनि आइयो जे होस्। यता चाहिँ गणेश भगवानको ठुलै मूर्ति छ। यो अलि तल गएपछि देखाउँदैछु। अहिले चाहिँ म माथि भ्यू पोइन्टनिर छु। यसरी सर हेरौँ त काइजहरू, यो सारङकोट। अब भ्यू स्यू त केही देखिन्न। आज हामीलाई मौसमले साथ दिएन। हामी घुम्न आएपछि जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ मौसम क्लियर भने केही छैन। खालि बादल लागेको लागि, हुरी लागेको लागि सबै छेकिरहेछ भाइ। कुहिरोले यत्नीको त्यत्नै देखिँदैन भनेपछि त टाढा त कसरी देखिन्थ्यो त भ्यू त। यस्तो छ यहाँको ताजा अवस्था भन्दाखेरि। त्यहाँ चाहिँ मन्दिर छ। मन्दिर पनि स्पष्ट देखिरहेछ राम्रोसँग। जे होस्, मान्छेहरू घुम्न चाहिँ आउनुभएको मस्तै। यता पनि यस्तो छ, यहाँ मूर्ति छ। यसरी हामी यहाँबाट झर्छौँ। सबै कुहिरो लागेर केही देखिएन।
सारङकोटको डाँडैमा बसाडैमा जति गहिरो फेवाता उति गहिरो हाम्रो माया हो सारङकोटको डाँडैमा बसाडैमा सारङकोट जाने बाटो सारङकोटको डाँडामा जाने बाटो टुप्पामा गएर भ्यू पोइन्ट हेर्न जाने ठाउँको बाटो यिनी सिडी निस्किँदा हो नि यति पसिना आएनन् परानले त साथै छोडे जस्तो भयो हिँड्या छ अस्ति खुट्टा गले र पनि बल्ल बल्ल पुग्यो भरे यो चाहिँ लेक साइडको फेवाताल हो अनि फेवातालको बीच भाग हो केही देखिँदैन एकदमै तुवालो लागेको छ पुरै ढाकिरहेछ केही देखिया छैन मौसमै खुलेन गाइजहरू यस्तो छ उहाँ पारी ढुङ्गामा चाहिँ मेरी छोरी गएर टुपुक्क बसिरहेछिन् त्यहाँ माझी दाइ पनि झर्दै हुनुहुन्न रहेछ अनि पारीसम्म परसम्म छ यसरी देख्न सकिन्छ तर आज त खासै केही देखिया छैन पुरै धोपिरहेछ तुवालोले केही पनि देखिँदैन भरे के भएको मौसम यस्तो छ्या यसरी हामी पोखराका विभिन्न ठाउँहरूमा घुमेर रमाइलो गरेर सकाएपछि 6 दिनको बसाइलाई पोखराको बसाइलाई बिट मारेर हामी घर फर्किनतर्फ लाग्यौँ यो चाहिँ पोखरा इन्टरनेसनल विमानस्थल अगाडिको दृश्य हो हामी यसरी सरर गइरहेछौँ मैले चाहिँ भिडियो गरौँ आएको बेला भनेर भिडियो गरेको तपाईहरु पनि आउनुभएको छैन भने हेर्नु सरर तपाईहरुलाई आए जस्तो महसुस हुनेछ ल हेर्नु पोखरा इन्टरनेसनल विमानस्थलको दृश्य यस्तो छ अगाडि तर आज कुहिरो एकदमै लागेर केही पनि देखिया छैन त्यस्तो राम्रो चाहिँ नजिकको मात्र देखिया छ टाढाको त्यस्तो केही पनि देखिएको छैन मैले जति देखाउन सके जति मेरो आँखाले देख्यो त्यो तपाईहरुलाई पनि देखाइरहेकी छु हेरेर इन्जोय गर्नुहोस् हामी पनि घुम्यौं फिर्यौं रमायौं टिकटक पनि बनायौं भिडियो पनि बनायौं अनि त्यसपछि त्यहाँबाट हिँड्यौं ल हेर्नु त कस्तो छ इन्टरनेसनल विमानस्थल अगाडिको साथीहरु यो चाहिँ पोखरा विमानस्थल हो पोखरा विमानस्थल यस्तो छ ठ्याक्क आज मौसमै खुलेन के भएको मौसमै खुलेन केही देखिँदैन अन्धधुन्ध छ त्यही पनि म देखाउने प्रयास गरेको छु जे होस् राम्रै रहेछ भनौँ ठिकै रहेछ र यो भिडियोसँगै हाम्रो यात्रा पनि समाप्त भयो हामी त्यहाँबाट प्रस्थान गर्यौं अनि घरतर्फ आयौं यसपालिको यात्रा चाहिँ रमाइलो भयो टुर फ्यामिली टुर करिब 6 दिनको राम्रैसँग बित्यो तपाईहरु कहीं कतै घुम्न जानु भयो भएन बच्चाहरुको बिदामा के गर्नु भयो कमेन्ट गर्नुहोस् मेरो ब्लग जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला म एकदमै थकित हुँदा हुँदै पनि हजुरहरुलाई यसो देखाउँ मैले जे हेरे हजुरहरुले पनि हेर्नु इन्जोय गर्नु रमाउनु भनेर चाहिँ देखाएको सबैजनाले लाइक कमेन्ट एन्ड सब्स्क्राइब Only Besari.